वाटर रकेट बनाउनको लागि हामीलाई चाहिने हुन्छ एउटा बोतल, केही हार्ड पेपर, केही A4 पेपर, एउटा टेप, केही क्ले मोल्ड, ग्लू, पेपर कटर, कैची, स्केल, मार्कर अनि पेन्सिल। भन्दा पहिला हामी रकेटको फिन्स बनाउँछौँ। त्यो बनाउनको निम्ति हामी एउटा हार्ड पेपरको प्रयोग गर्छौँ। यस हार्ड पेपरलाई हामी पखेटाको आकारमा काट्नेछौँ। यो काट्नको निमित्त म यस हार्ड पेपरको लम्बाइ लिन्छु 13 सेन्टिमिटर, तलको चौडाइ लिन्छु 10 सेन्टिमिटर, त्यहाँबाटको हाइट लिन्छु 3 सेन्टिमिटर, त्यसपछि माथिको 2 सेन्टिमिटर लिएर म यसलाई जोड्नेछु। यसरी मेरो फिन्सको आकार बनेको हुन्छ। अब म यसलाई पेपर कटरको मद्दतले काट्नेछु। यही सेम साइजको पखेटा अर्को 3टा बनाउनु पर्ने हुन्छ ताकि हामीसँग रकेटको लागि 4वटा फिन्स होस्। अब हामी यो फिन्सलाई बोतलमा टाँस्नेछौँ। त्यो टाँस्नको निमित्त हामीलाई चाहिने हुन्छ एउटा A4 पेपर। त्यसलाई म 4 पाटे आकारमा स्ट्राइप्सको आकारले काट्नेछु। यसरी यो काटेको स्ट्राइप्सहरूलाई म यो फिन्समा ग्लूको मद्दतले टाँस्नेछु। टाँस्नको निमित्त सबैभन्दा पहिला म यस स्ट्राइप्सलाई आधीमा फोल्ड गर्छु र एउटा भागलाई यो फिन्सको लामो भागमा टाँस्नेछु। एक साइडमा टाँसिसकेपछि म त्यसरी नै अर्को साइडमा पनि त्यो स्ट्राइपलाई टाँस्नेछु। यही प्रक्रिया हामीले अर्को 3टा फिन्समा पनि गर्नुपर्ने हुन्छ। अब यी फिन्सहरूलाई हामी बोतलको माथिपट्टिको ओपनिङ भागतिर टाँस्नेछौँ। यी फिन्सलाई बोतलमा जोड्नको निम्ति हामी टेपको युज गर्नेछौँ। यसरी यी फिन्सहरूलाई टेपको मद्दतले दुवैतिर टाँसेर सिक्योर गर्नुपर्ने हुन्छ। यसरी नै हामी अर्को 3टा फिन्स पनि यस बोतलमा जोड्नेछौँ। फिन्सलाई यस प्रकारले जोडिनुपर्छ कि एउटा फिन्सको ठ्याक्कै अर्को साइडतिर अर्को फिन्स होस् अनि त्यसको बिचतिर अर्को 2टा फिन्सलाई जोड्नुपर्ने हुन्छ। यसरी हामीले 4वटा फिन्सलाई बोतलमा जोडिसकेका छौँ। अब यस बोतलको तलपट्टिको भागमा हामी नोज कोन हाल्नेछौँ। नोज कोन बनाउनुको निम्ति हामीलाई एउटा A4 पेपर चाहिने हुन्छ। त्यसलाई हामी सेमी सर्कलको आकारमा काट्नेछौँ। यसरी काटिसकेपछि यो पेपरलाई हामी कोनको आकारमा फोल्ड गरेर त्यहाँ ग्लूको सहायताले टाँस्नेछौँ।
अब त्यो कोनलाई बोतलमा हाल्नुभन्दा अघि त्यो बोतलको सेन्टर अफ ग्राभिटी हेर्न अति आवश्यक हुन्छ। यो सेन्टर अफ ग्राभिटीलाई मिलाउनको निम्ति हामी यो बोतलको माथिपट्टिको भागमा केही क्ले मोल्ड हाल्नेछौँ ताकि त्यसको वेट बराबरको होस्। मोल्डलाई हामी माथिको भागतिर यसरी तास्नेछौँ। त्यसपछि त्यसको माथि हामी नोज कोनलाई हाल्नेछौँ। यो नोज कोनलाई बोतलमा हामी टेपको मद्दतले तास्नेछौँ। टेपलाई राम्रोसँग ननिस्किने गरी चारैतर्फबाट तास्नु पर्छ। यसरी नोज कोनलाई बोतलमा तासेपछि हाम्रो रकेट तयार भएको छ।